दर्शकबिन नमस्कार, यति बेला फ्रेममा तपाईँहरूले देख्नु भएको छ पुण्य गौतम सर। त्यस गरी आज तपाईँहरूलाई थाहा छ या छैन, माला शाहलाई यति बेला प्रहरीले पक्राउ गरेको छ। यसै विषयमा कुराकानी गर्नको लागि हामी यो सेटमा जोडिएका छौँ मालाजीको लागि सदैव लागिरहनु भएका पुण्य गौतम सर र सँगै उहाँका परिपाटी साथीहरू हुनुहुन्छ। सर, सबैलाई स्वागत छ। धन्यवाद। हजुर नमस्कार। अलिकति म हाम्रो बैशाखी टेकेर बस्नुभएको सरबाट नरनाथ सरसँग जान चाहे। सर, खास गरी के भएको, आज मालालाई किन पक्राउ गरेको, थोरै बताइदिनुहोस् न। यो खास गरी मालाजीलाई कसरी पक्राउ भयो भन्दाखेरि, अब हामी बिहानै गएको 8 बजीदेखि उहाँको त्यो के भन्छन् त्यो हेमफत्रीको घर चाहिँ घेरा गर्दाखेरि हामी त्यहाँ चाहिँ अब न्यायको लागि ढोका ढोकाउनु जाँदाखेरि यो चाहिँ 81 त्यहाँ चाहिँ एउटा त्यो तपाईँको चाहिँ महिला आयोगको एउटा पत्र जुन त्यहाँ प्रशासनमा चाहिँ एउटा बुझाउने जाँदै क्रममा त्यो हेम खत्रीले चाहिँ भित्रै बुढो हुनुभएको रहेछ कि। उहाँ मैले त्यसको सबै अध्ययन पनि गरेँ, विश्लेषण पनि गरेँ, त्यहाँ वरिपरि पनि हेरेँ, उहाँ भित्र रहेछन्। त्यहाँ सोफामा आनन्दले बसेर एउटा महिलालाई चाहिँ एकदम रुवाको अवस्था छ र उहाँ जाँदै गर्दाखेरि चाहिँ उहाँले 81 त्यो तपाईँको चाहिँ त्यहाँको एउटा भैँसे पार्टी भन्ने कुरो प्रहरी वीरताको प्रहरीलाई खबर गरेपछि 81 गाडी लिएर आयो। मालाजीहरू आउनुभन्दा अगाडि त्यहाँ गाडी ल्याएको अवस्था, गाडी आयो, प्रहरी एकदम प्रशासन तैनात रूपले चाहिँ त्यहाँ खटाएको अवस्था छ। जस्तो हेम खत्रीको चाहिँ एकदम त्यहाँ हेर्दाखेरि हेम खत्रीको ठुलो हात छ, प्रशासनलाई पनि राज्यले पनि उसले सत्ता लिन खोज्छ। यो हुन्छ, महिलालाई रुवाएर हुन्छ, त्यो महिलालाई रुवाउनु त्यो तपाईँको चाहिँ यी मालाजी शाहको चाहिँ उहाँलाई रुवाउनु भनेको राम्रो होइन। त्यो भित्र एकदम रोएको अवस्था छ, एकदम दर्दनाक छ। म पनि एउटा बैशाखी लिएर चाहिँ त्यहाँ गएको छु, उहाँको न्यायको लागि हेर्छु। म एउटा अशक्त भए पनि म एउटा घाइते पनि हो र महिलाहरूको शोषणप्रति म एकदम भित्र मलाई त्यस्तो दुःख लाग्छ, त्यो सहन सक्दिनँ, बर्दास्त सहन सक्दिनँ। त्यसको लागि म महिलाहरूको लागि चाहिँ एकदम आबद्ध भएर अगाडि भन्नेछु, जसलाई दुःख पर्छ दुःख र साथ। तपाईँ चाहिँ भनौँ न, कसरी थाहा भयो तपाईँलाई चाहिँ मालाजी चाहिँ उहाँ भैँसीपाटी जाँदै हुनुहुन्छ भनेर खबर गर्नुभयो मालाजीले, या तपाईँ आफैले भन्नुभयो? मैले यसको एकदम आउनु पर्यो भाइ भन्नुभयो, ल ठिक छ तपाईँको लागि म ज्यान दिन तयार छु, आउँछु भनेर म त्यहाँ गएँ। त्यहाँ जाँदाखेरि यस्तो ऊ भयो, तपाईँ पनि मालाजीसँगै जानुभयो? एकदम, म अनि पछाडि गएँ, उहाँ अगाडि जानुभयो, म पनि गएँ। महिलाहरूको लागि भोलि उहाँ मात्रै महिला होइन कि देशव्यापी महिला भनेको एउटा तपाईँको चाहिँ महिला कोषबाट हामी जन्मेको हेम खत्री घरमै पुग्नु भयो होइन? हेम खत्रीको घरमै पुगेँ, वरिपरि पनि हेरेँ, हेम खत्री मजाले सोफामा बसेको अवस्था छ, उहाँका बुढी र छोरी भएर छतमा बसेर हेरेको अवस्था भयो। मैले ढोका खोल्नु भन्दाखेरि चाहिँ उहाँले खोल्दिनँ भन्ने यसरी हात हलाउनु भयो। त्यसको त्यो गर्दाखेरि मालाजी पनि त्यहीँ रोएर तपाईँको त्यहाँ अब यहीँ लड्केर मर्छु पनि भन्नुभयो। हामीले उहाँलाई सान्त्वना दिनतिर लायौँ, यस्तो नगरोस् भन्दाखेरि 81 तपाईँको चाहिँ पत्र उहाँ बुझाउनु भन्दा अगाडि हेम खत्रीले चाहिँ यहाँ चाहिँ जबरजस्ती ढोका हानेछ, यहाँ आएर उहाँलाई नियन्त्रण गरेर लानु भनेर पछि उहाँका त्यहाँ परिसरका डिबी साहबको नेतृत्व आएर उहाँलाई चाहिँ जबरजस्ती समाएर अहिले हिरासतमा हुनुहुन्छ। यो अन्याय प्रशासनले पनि गर्नु मिल्दैन र अदालतमा पनि पुगेको छ भने अदालतले पनि न्याय दिलाउनुपर्छ र प्रशासनले पनि न्याय दिलाउनुपर्छ। जस्तै मालाजी त्यहाँ गएर रोइकराई गरिसकेपछि स्थानीय मान्छेहरू जम्मा भएको थिए कि थिए? एकदम भएन थियो त्यहाँ, त्यहाँ तपाईँको चाहिँ त्यहाँ वारी पारीबाट हेर्ने प्रशस्त रूपमा थिए, तर त्यहाँ समाजलाई चाहिँ खबरदार भनेर छ त्यहाँ हेम खत्रीले, त्यो चिया पसल छेउछाउमा पनि त्यो सबैलाई खबरदार समाजलाई नै, तर समाजलाई बनाएर एकदम त्रास नास बनाएको छ। यस्तो गर्न पाइन्छ राणा शासनको सबै गणतन्त्र मुलुकको अहिलेको जनताको हितको लागि ऐन मसौदा बनेछ, विधान बनेछ, यो राम्रो कुरा होइन, यो सही हुनेवाला छैन। देश बाँकी म के भन्न चाहन्छु महिला दिदीबहिनीहरूमा, भोलि तपाईँहरूसँग पनि यस्ता विभिन्न घटनाहरू घटेका छन्, यो घटना हुनसक्छ र खबरदारी तपाईँहरू सबैजना सतर्क रहनुहोस्, महिला एकजुट हुनु र यो महिला आयोग पनि एकदम फितलो देखिएको छ, मलाई एकदम यसमा दुःख लागेको छ। महिला आयोग पनि जस्तो एकदम सशक्त रूपले अगाडि बढ्नुपर्छ, सरकारले दबाब दिनुपर्छ, यसमा कानुन बनाइ नगर सिन हुन्छन्, कानुनका त्यो जस्तो चामल हामी किनाउँछौँ नि बिहे हुन्छ, त्यो जसरी बिहे किनाउँछौँ त्यसरी त्यसलाई धमिलो पानीले सङ्लो जस्तो बनाएर त्यो छर्लङ गर्नुपर्छ। मालाजीको मालाजीलाई पाउनु भने हेम खत्रीसँग कुराकानी गर्न पाउनु भएको भएन त्यति बेला, एकदम त्यहाँ हिसाबसँग पुरै कुरा भयो नि, हिसाबसँग होइन हेम खत्रीसँग चाहिँ कुराकानी भएको भएन, उहाँसँग भएन, मैले सुने इन्सपेक्टर साहबसँग त्यहाँ एकदम प्रत्यक्ष कुरा भएको छ, म छेउबाट म सुने आवाज मैले सुने, हेम खत्रीले भन्नुभयो उहाँलाई जब लानुहोस् भन्नुभयो, हेम खत्रीले यस्तो भन्न मिल्दैन, उहाँले रुवाउनु मिल्दैन, त्यो उहाँ तपाईँको चाहिँ मालाजीलाई रुवाउनु भनेको राम्रो कुरा होइन, उहाँको त्यो रुवाउनु त्यो तपाईँको उहाँको आँसुले तपाईँको भोलि ती भित्र भएका अङ्ग ती किडनी
तपाईँ चाहिँ मृगला कसले चाहिँ कुहिएर क्यान्सर हुन्छ यो खबर आयो, यस्तो गर्न मिल्दैन, तपाईँहरू आउनुहोस् सहमतिमा आउनुहोस् र त्यो महिलालाई रुवाउनु भनेको घात हुन्छ, भोलि तपाईँको तपाईँलाई उहाँलाई न्याय दिलाउनु तपाईँ सहमतिमा आउनुहोस्, तपाईँको किडनी फेल भएको छ नि म एउटा किडनी पाउँदिनँ। मालाजी यति बेला प्रहरी नियन्त्रणमा हुनुहुन्छ, हजुर उहाँ नियन्त्रणमा हुनुहुन्छ, अब कहिले छुट्नुहुन्छ गरेको अथवा भनौँ न हेम खत्रीजीले उहाँलाई पक्राउ गर्नको लागि, हेम खत्रीले चाहिँ पक्राउ गर्नको लागि त्यहाँ प्रशासनलाई युज गराएर प्रशासन त्यो प्रशासन पनि त्यो हेम खत्रीको चाहिँ उसमा लागेर चाहिँ जबरजस्ती उहाँलाई समात्र भित्र परिसरमा लगिएको छ, अनि म उहाँलाई छुटाउनु पर्छ भन्दाखेरि होइन यहाँको त्यो नियममा जानुपर्छ भन्नुभयो, ल म चाहिँ असत्य मान्छे म गएँ प्रहरी प्रशासनबाट नियममा जानुपर्छ भन्ने उहाँले त्यही नै भन्नुभयो, नियम हो यो दर्ता गर्नुपर्छ। यहाँ ठाउँमा हुनुहुन्छ अहिले मालाजी कुन ठाउँ? भैँसी पार्टीको परिसरभित्रमा, हजुर भैँसी पार्टीको परिसरभित्रमा हुनुहुन्छ। यहाँ त्यो तपाईँकोलाई उहाँको राम्रो खानपिनाको व्यवस्था हुनुपर्छ, त्यहाँ चिसोमा भोलि त्यहाँ केही भयो भने मालाजीलाई म हामी प्रशासनलाई पनि छोड्ने वाला छौँ। हुन्छ धन्यवाद तपाईँलाई, म पुण्य सरसँग चाहेँ, पुण्य सर तपाईँ पनि भनौँ न मालाजीको लागि धेरै खट्नु भयो र तपाईँ पनि प्रहरी कार्यालयसम्म धाउनु भयो, हेम खत्रीजीले तपाईँलाई उजुर गरिसकेपछि खास के भयो, तपाईँ आज किन जान पाउनु भएन? मेरो अलिकति के छ भने व्यक्तिगत समस्या पारिवारिक समस्या, मलाई पनि सन्चो थिएन, बिहान मलाई अलि सन्चो हुँदैन प्राय, अनि उहाँ हिजो नै अलिकति कुराकानी भएको थियो, बिहान उहाँले लगातार मलाई फोन गर्नु, म चाहिँ ठ्याक्कै उहाँहरू 7 बजी पुग्नु भएको रहेछ, म 7:30-8 बजीसम्म आज निदाएँ, अनि पछि कल ब्याक गर्दा उहाँहरू पुगिसक्नु भएछ, त्यसपछि अब उहाँहरू त्यहाँ पुग्नुभयो, धरना दिनुभयो, के गर्नुभयो। मेरो भनाइ के हो भने हामीले भनेको म जस्तो अभियन्ताको काम भनेको मैले म एउटा राजनीतिक कर्मी पनि हुँ, सामाजिक हिसाबले होइन म मेरो कामले गर्दाखेरि र मैले अरू भनौँ न समाजसेवाका मेरा केही अरू काम पनि थिए र एक्ज्याक्टली भन्दा म ढिलो उठेँ किनभने 8 बजी म उठेँ, उहाँहरू 7 बजी पुगिसक्नु भएको थियो, नम्बर एक। नम्बर दुई, अब उहाँले केही मिडियाकर्मी साथीहरू पठाइदिनुहोस् भन्नुभएको थियो, मैले केही साथीहरूलाई फोन त गरेँ तर यस्तै हो, अब मिडियाकर्मी साथीहरू राति अवेलासम्म काम गर्नु। जस्तो मेरो भनाइ के भने मैले पहिलेदेखि वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीजी कहाँ जानुहोस्, प्रशासनिक हिसाबले न्यायालयबाट तपाईँलाई न्याय मिल्छ, हामी प्रशासनिक हिसाबले अगाडि बढ्नुपर्छ भनेर मैले सुझाव दिएको र हामी जस्तो एउटा आवाज बुलन्द गर्नेहरूले वास्तवमा मिडियाबाट आवाज बुलन्द गर्ने नै हो, खबरदारी गर्ने नै हो, बाँकी इन्साफ दिलाउने काम भनेको न्यायालयको, राज्यको, प्रशासनको र पहिला त अब कानुनले त नाता प्रमाणित गरिसकेपछि उहाँहरूलाई रिकग्नाइज गर्छ नि त। त्यसकारण मैले भन्न खोजेको के भने अब स्पष्ट भाषामा भन्नुपर्दा अब कानुनको नौसिङ हुन्छ, कानुनी बाटोबाटै गएर उहाँले न्याय प्राप्त गर्न सक्नुहुन्छ। फेरि यो प्रकरणमा मलाई अब भित्र चिसो खोर्न जाग्ने कोसिस पनि गरिएको थियो, मलाई साइबर क्राइममा उजुरबाजुर पनि गरियो र सुरुमा मालाजी मेरो गाउँले मान्छे हो, चेलीबेटी हो, उत्पीडित हुनुहुन्छ र उहाँको पक्ष भनेको इन्साफको पक्ष हो, त्यसमा मैले आवाज बुलन्द गरेँ। मालाजीको भनौँ न यति बेला अलिकति कमजोर भएको पक्ष भनेको उहाँ चाहिँ अदालती प्रोसेसमा नगइकन चाहिँ डाइरेक्ट घरमा जानुभएको हुनाले चाहिँ प्रहरीले पक्रेको हो। एउटा कमजोर नभनौँ, एउटा चेलीबेटीले न्यायको भिख माग्दै आफ्नो पक्षबाट अलिकति आवाज बुलन्द गर्ने साथीहरूको साथमा हार गुहार लगाएको अवस्था हो, त्यसकारणले फेरि भावुकता र व्यवहारिकताले मात्रै इन्साफको निरूपण हुन सक्दैन, यसको लागि कानुनी बाटोबाट जान समय लाग्ला मालाजीले न्याय पाउनको लागि। अब यस्तो हो, कानुनी हिसाबले जानुपर्छ, अब इन्साफको तराजु कतै ढल्किँदैन कोल्टिँदैन र त्यो हिसाबले हेर्दाखेरि मेरो भनाइ के हो भने वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीजी लगायतका वकिलहरू उहाँलाई इन्साफ दिलाउनको लागि तयार छन्, उहाँ त्यो ढङ्गले जानुपर्छ। जस्तै म भनौँ न केपी शर्मा ओलीलाई आफ्नो एउटा मृगौला दान गर्छु भनेर बस्नुभएको सर पनि सँगै हुनुहुन्छ र आज मालाजीको लागि उहाँ पनि मालाजीको भनौँ न हेम खत्रीज्यूको घरसम्म पुग्नु भएको थियो, सरसँग पनि म थोरै कुराकानी गर्न चाहन्छु। सर यहाँलाई स्वागत छ, धन्यवाद। जस्तै तपाईँ पनि मालाजीको लागि न्याय दिनको लागि भनौँ न आज घरसम्म पुग्नुभयो, के देख्नुभयो खास त्यहाँ? त्यहाँ चाहिँ अलिकति अब म चाहिँ विशेष गरी कानुनी पाटो एउटा भयो होइन, सामाजिक पाटो अर्कै छ र एउटा चाहिँ उहाँलाई म के भन्छु भने सर्वप्रथम चाहिँ हेम खत्रीजीलाई म के अनुरोध गर्छु भने उहाँले हिजो जे जसरी खुसी रहनुभयो र राख्नुभएको थियो अब त्यही प्रक्रियामा जानुहोस् किनभने
यो कसैलाई चाहिँ यो लडाई झगडातिर जाने मेरो चाहिँ त्यस्तो इच्छा होइन हैन उहाँलाई मेरो विनम्रतापूर्वक अनुरोध के हो भने एउटा महिलालाई तपाईले यसरी हिजो जति मजमस्ती गर्नुभयो आज जसरी शास्ति दिदै हुनुहुन्छ भोलि तपाईलाई जतिसुकै तपाईको पहुँच प्रतिष्ठा जे जे भए पनि तपाईलाई आखिरी जस्तो सुकै आवाज दिन नसक्ने मान्छेले पनि तपाईलाई गलत त पक्कै भन्छ होला किनभने यो कानुनको कागज मात्रै पढ्ने कोसिस पढाउने कोसिस नगर्नु होला प्लिज म यो यो मानेमा उहाँलाई एउटा सुझाव स्वरूप म दिन चाहन्छु र दोस्रो कुरा तपाईको प्रश्नमा आए म आज त्यहाँको गतिविधि हेर्दाखेरि सबै मान्छेहरू तर्सित छन् किनभने हेम खत्रीजीको बहिनीलाई दिदीलाई अथवा तपाईको छोरीलाई भोलि त्यस्तो पर्यो भने तपाईँ चाहिँ कोसँग जानुहुन्छ कोसँग न्याय माग्नुहुन्छ पावर र पहुँच चाहिँ त्यहाँ त्यसरी देखाइरहनु भएको छ अहिले तपाईँले कसैको छोरी चेलीमाथि जे जस्ती तपाईँले हिजो रमाएर जति मस्ती गर्नुभयो आज शास्ति तपाईँले दिइराखेको अनुभव त तपाईँलाई अनुभूति त राम्रोसँग भइराखेको होला तपाईँको नि त छोरी होला भाना भान्जी त होला नि कसैको नाति नतिना त तपाईँको होला नि भोलि तपाईँलाई त्यो पर्दा चाहिँ यो मिडियाहरूको आवश्यक पर्छ कि पर्दैन यो कानुनको आवश्यकता पर्छ कि पर्दैन न्यायालयको आवश्यकता पर्छ पर्दैन प्रशासनको आवश्यकता पर्छ कि पर्दैन तपाईँले हिजो होला जर्नलको फुली लगाएर तपाईँले तमासा देखाउनु भयो अहिले पनि किन देखाउनुहुन्छ अब तपाईँले त्यो सेरी नदेखाउनुहोस् तपाईँ केही दिन त तपाईँ फुर्तीफार्ती गर्नुहोला तर अन्ततगत तपाईँले न्याय नदिकन कुनै हालतमा धर छैन कि हामी मालाजीको यो सङ्घर्षमा एकबद्धताको लागि निरन्तर निरन्तर सङ्घर्ष र साथ दिइरहनेछौँ ज्यान दिन्छु भन्ने साथीहरूलाई मेरो अनुरोध के छ ज्यान चाहिँ हामी कदापि दिने छैनौँ हामी हरेक अङ्गहरू दिन सक्छौँ ज्यान दिएपछि सिद्धिन्छ त्यसो भएर हामीले गर्नुपर्ने कुरा भनेको निरन्तर निरन्तर साथ दिने कुरामा र एकबद्धताको पक्षमा चाहिँ म निरन्तर रहनेछु र यो आवाज सारा संसार पुर्याउनको लागि सबै सामाजिक संस्थामा काम गर्ने र प्रशासनमा प्रशासनका चिप्सहरू र मिडियाका चाहिँ केही विद्वान साथीहरूलाई म के अनुरोध गर्छु भने यसलाई निरन्तर फलोअप गरेर मालाजीलाई न्याय दिनको लागि हामी निरन्तर सहयोग गर्नेछौँ भन्ने वचनबद्धता गर्नुहोस्। मलाई चाहिँ के लाग्छ भने अहिले पनि मैले आशा भरोसा अपेक्षा गरेको छु कि उहाँहरूको जीवन सुखमय होस् उहाँहरू एउटै छानुमुनि आउन सक्नुहोस् र हेम खत्रीज्यू र मालाज्यूको जिन्दगी सुखमय होस् उहाँहरू एउटै छानुमुनि आइदिनुहोस् र त्यो सुखद दाम्पत्य जीवन कन्टिन्युस होस् भन्ने मेरो चाहना हो र यहाँ कसैले पनि ध्वंसात्मक तरिकाले अथवा त्यो घर परिवार भाँडियोस् भन्ने हिसाबले गर्नु हुँदैन र रचनात्मक हिसाबले मिलाउनेतिर जानुपर्छ फुटाउनेतिर होइन जुटाउनेतिर जानुपर्छ म उहाँहरूलाई कानुनी हिसाबले अगाडि बढ्नको निम्ति आह्वान अपिल गर्न चाहन्छु। हुन्छ समय र संवादको लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हजुर।